म घन्टी चुनाव चिन्ह लिएर जुनसुकै क्षेत्रबाट पनि उम्मेदवार हुन तयार छु। पार्टीले इलाम दुईको निर्वाचन मार्फत पार्टी सबैको हो र सबैले यसमा अपनत्व लिनुपर्छ भन्ने सन्देश दिन सक्नुपर्छ। उम्मेदवार त्यही किसिमको हुनुपर्छ। साँच्चीकै इलाम दुईले रमेश प्रसाई नै पाउने हो त? इलाम क्षेत्र नम्बर दुईबाट उम्मेदवार छनौट गरिरहँदा त्यहाँको स्थानीय समुदायले अपनत्व ग्रहण गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रस्तावनामै के लेखेको छ भने ऐतिहासिक विरासतबाट प्राप्त जातीय क्षेत्रीय लिङ्गीय वर्गीय सबै प्रकारका संरचनागत विभेदको अन्त्य गर्नु पार्टीको मूल उद्देश्य हुनेछ भनेर लेखेको हुनाले इलाम दुईको उम्मेदवार मार्फत हामीले समावेशिताको नजिर स्थापित गर्नुपर्छ। देश सबैको हो र राष्ट्रिय स्वतन्त्र पार्टी यो देशका सबै वर्ग क्षेत्र लिङ्ग समुदायको साझा राजनीतिक दल हो भन्ने मानक स्थापित गर्नका लागि पनि इलाम दुईको उम्मेदवार आदिवासी जनजाति समुदायबाटै हुनुपर्छ। मूल रूपमा मिसन 84 हाम्रो लक्ष्य हो। आफ्नो आत्मा इलामसँग जोडिएको बौद्धिक योग्य दक्ष जेन्युन उम्मेदवार छानेर खडा गर्नेछ र इलामेली जनताले त्यस उम्मेदवारलाई अत्यधिक मतान्तरले रेकर्ड राखेर विजयी गराउनेछन् भन्ने मलाई लाग्छ। ठुला भनिएका राजनैतिक दलहरू कसरी भ्रष्टाचारको दलदलमा गाडिएका छन् भन्ने कुरा र मेरो नेतालाई कुनै भ्रष्टाचारको आरोप लागेकै होइन, सहकारीको रकम चलायो भन्ने आरोप लागेको हो जसको कुनै पनि तथ्य प्रमाण आरोप लगाउनेहरूले पेश गर्न सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका लक्षणहरू जनताको आँखामा छर्लङ्ग छन्। रवि लामी छानेका ऐतिहासिक सत्कर्महरू जनताको आँखामा छर्लङ्ग छन्। मलाई त्यस्तो धेरै हतार छैन, यद्यपि पार्टीको एउटा निष्ठावान सदस्य भएको हिसाबले भोलि पार्टीले आधिकारिक रूपमा निर्णय गरौँ होइन, म भन्दैछु यदि पार्टीले भोलि आधिकारिक रूपमा निर्णय गर्यो, पार्टीको विधि प्रक्रियाले रमेश प्रसाईलाई नै छनौट गर्यो भने म घन्टी चुनाव चिन्ह लिएर जुनसुकै क्षेत्रबाट पनि उम्मेदवार हुन तयार छु। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका जान्नेलाई छान्ने, परिवारवाद निषेध, राइट टु रिकल, राइट टु रिजेक्ट, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता हाम्रा नीतिहरूलाई हेरेर, हाम्रा भिजनहरूलाई हेरेर, हाम्रा सांसदहरूले आज संसदमा जनताको जीवनसँग जोडिएका मुद्दाहरू बुलन्द रूपमा उठाएर गरिरहेको उत्कृष्ट प्रस्तुतिलाई हेरेर र हाम्रो पवित्रतालाई हेरेर, नियतको पवित्रतालाई हेरेर इलामी जनताले न्याय गर्छन् भन्ने मलाई दृढ विश्वास छ। इलाम इलाम होइन, वास्तवमा अलाम हो, किनभने इलामबाटै सबैभन्दा पहिले सूर्य उदाउँछ। इलामको राजनीतिक चेतनाको कारणले, इलामको गौरवशाली इतिहासको कारणले, इलामेली जनताको विवेक र न्यायप्रियताको कारणले अब यी आउटडेटेड कन्सेप्टहरू, यी किल्ला हेभी वेट भन्ने यस्ता यी अवधारणाहरूको कुनै औचित्य रहँदैन। आफ्नो आत्मा इलामसँग जोडिएको बौद्धिक योग्य दक्ष जेन्युन उम्मेदवार छानेर खडा गर्नेछ र इलामेली जनताले त्यस उम्मेदवारलाई अत्यधिक मतान्तरले रेकर्ड राखेर विजयी गराउनेछन् भन्ने मलाई लाग्छ। प्रेम र सुमधुर भाव राखेर केही साथी शुभचिन्तकहरूले मेरो नामको चर्चा परिचर्चा गर्नुभएको हो र पार्टीमा पनि सम्भावित नामहरूको विषयमा छलफल भइरहँदा भौगोलिक निकटताको हिसाबले, सांस्कृतिक निकटताको हिसाबले र परिचित अनुहार भएको हिसाबले मेरो नामको विषयमा पनि केही साथीहरूले कुरा उठाएको भन्ने कुरा सुन्नमा आएको छ। यद्यपि त्यो विषयमा छलफल भइरहँदा म छलफलमा सहभागी थिइनँ र त्यो छलफल मात्र भएको हो, कुनै प्रकारको आधिकारिक निर्णय भएको होइन। मलाई मेरो धारणा सोध्नुहुन्छ भने चाहिँ कुनै पनि राजनैतिक दल 100% समावेशी हुनुपर्छ भन्ने मेरो दृढ दृष्टिकोण हो। यो देश सबैको हो, त्यसकारण राजनैतिक दल पनि सबैको हुनुपर्छ। त्यसकारण इलाम क्षेत्र नम्बर दुईबाट उम्मेदवार छनौट गरिरहँदा हामीले त्यहाँको स्थानीय समुदायले अपनत्व ग्रहण गर्न सक्ने, स्वामित्व र ममत्व ग्रहण गर्न सक्ने खालको पात्र छानेर उम्मेदवारको रूपमा उभ्याउनुपर्छ। अझ स्पष्ट रूपमा भन्दा आदिवासी जनजाति समुदायबाट उम्मेदवार छनौट गरिनुपर्छ भन्ने मेरो धारणा हो। के छ तपाईँ पनि त त्यही किराँत क्षेत्रमा अथवा किराँत जुन अहिले त जुन पहिचानको मुद्दा उठेको छ कोशीमा, किराँतीकै क्षेत्रबाट हुर्किएर आएको एउटा चाहिँ युवा हुनुहुन्छ, के छ तपाईँले चाहिँ त्यो परिवेश त्यो जुन भाव बुझ्नु भएको छैन? मलाई गर्व छ म त्यही प्रदेशको निवासी हुँ जहाँ किराँत सभ्यताको वृद्धि विकास भएर आज यहाँसम्म आइपुगेको हो र मैले पटक पटक भन्ने गरेको छु, पहिचानको विषयमा पनि मेरो अलिकति सफ्ट कर्नर छ, यहाँहरूलाई थाहै छ, मैले भन्ने गरेको छु कि मेरो गाउँको नाम फाकुम्बा भएर के फरक परेको छ र
नुम्लोक भएर के फरक परेको छ, मेरो जग्गाको साँध कहीँ सरेको त छैन। त्यस कारण पहिचान भन्ने विषयसँग पनि धेरै सशङ्कित भइरहनु, असुरक्षित महसुस गरिरहनु पर्दैन भन्ने मेरो धारणा हो। तर आज पनि यो देशमा जुन ऐतिहासिक विभेद, संरचनात्मक विभेद हामीलाई विरासतको रूपमा प्राप्त छ, यो विभेद आज पनि कहीँ न कहीँ कुनै न कुनै कोणमा विद्यमान नै छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रस्तावनामै के लेखेको छ भने, ऐतिहासिक विरासतबाट प्राप्त जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय सबै प्रकारका संरचनागत विभेदको अन्त्य गर्नु पार्टीको मूल उद्देश्य हुनेछ भनेर लेखेको हुनाले, इलाम दुईको उम्मेदवार मार्फत हामीले समावेशिताको नजिर स्थापित गर्नुपर्छ। देश सबैको हो र राष्ट्रिय स्वतन्त्र पार्टी यो देशका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको साझा राजनीतिक दल हो भन्ने मानक स्थापित गर्नका लागि पनि इलाम दुईको उम्मेदवार आदिवासी जनजाति समुदायबाटै हुनुपर्छ। तर अहिले जसरी यो उपनिर्वाचनको जुन माहौल चर्किँदैछ नि रमेशजी, हजुर, त्यो सँगै यहाँको नाम निकै धेरै चर्चामा छ होइन, अब धेरैले धेरै धेरै कुराहरू गरि पनि रहेछन्, तपाईँलाई चाहिँ लाग्दैन कि साँच्चीकै चितवन इलाम क्षेत्र नम्बर दुईमा मेरै उम्मेदवारी पो हुने हो कि मैको साँच्चीकै कोट लाएर अब भोलिको दिनमा संसद भवनमा छुट्टै खालको प्रस्तुति दिइरहेको पो हुनेछु कि भन्ने खालको सपना यसो कतै देख्नु भएको छैन? त्यो खालको आउँदैन अथवा चल्या छैन के छ? हेर्नुहोस्, आजका स्थापित राजनैतिक दलहरूमा निकृष्ट राजनीति गरिरहेको कुनै अवसरवादी पात्र भइदिएको भए, पुराना दलहरूमा रहेको कुनै त्यस्तो अपर्चुनिस्ट प्राणी भइदिएको भए, यतिखेर टिकटका लागि दस हात उफ्रेर लबिङ गर्नुपर्ने हो। मेरो व्यक्तित्व पनि त्यस प्रकारको होइन र मेरो पार्टीको चरित्र पनि त्यस प्रकारको होइन। व्यक्तिगत हितभन्दा सङ्गठनको बृहत्तर हित र सङ्गठनको हितभन्दा पनि राष्ट्रको समग्रतामा हित चाहिँ ठुलो कुरा हो, एउटा व्यक्तिको इच्छा चाहना गौण कुरा हो। अब तपाईँले भन्नुभएको कुरा स्वाभाविक हो, प्रत्येक राजनैतिक प्राणीले, राजनैतिक दलमा आबद्ध भएको पात्रले जनप्रतिनिधिको रूपमा उभिने सपना त देखेको हुन्छ नि। त्यसकारण पार्टीले यदि अहिले यो चर्चा चलिरहँदा त निन्द्रामा पनि त्यो खालको सपनाले झल्काइरहेको हुन्छ होला, ओहो यही बेला हो रमेश, यही बेला हो गर्नुपर्छ भन्ने खालको आउँछ नि कतै न कतै, त्यो खालको सपनाले झल्को दिइरहेको हुन्छ। त्यस्ता सपना अब यहाँले देख्नु भएको छैन अहिलेको अवस्थामा, होइन, म प्रतिको प्रेम र शुभेच्छाका लागि म मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई सत्सत् नमन गर्न चाहन्छु। अब बेला अहिले नै हो भन्ने चाहिँ कस्तो भने, एक मागले जाडो जाँदैन र राजनीति भनेको आफैमा धैर्यशील कर्म हो। त्यसमा पनि मूल रूपमा मिसन 84 हाम्रो लक्ष्य हो, 2084 बहुमत प्राप्त गर्ने पार्टीको लक्ष्य भएको हुनाले मलाई त्यस्तो धेरै हतार छैन। यद्यपि पार्टीको एउटा निष्ठावान सदस्य भएको हिसाबले भोलि पार्टीले आधिकारिक रूपमा निर्णय गर्यो, होइन, म भन्दैछु, यदि पार्टीले भोलि आधिकारिक रूपमा निर्णय गर्यो, पार्टीको विधि प्रक्रियाले रमेश प्रसाईलाई नै छनौट गर्यो भने, म घन्टी चुनाव चिन्ह लिएर जुनसुकै क्षेत्रबाट पनि उम्मेदवार हुन तयार छु। तर फेरि पनि मेरो दृढ धारणा के हो भने, पार्टीले इलाम दुईको निर्वाचन मार्फत पार्टी सबैको हो र सबैले यसमा अपनत्व लिनुपर्छ भन्ने सन्देश दिन सक्नुपर्छ, उम्मेदवार त्यही किसिमको हुनुपर्छ। अहिले उम्मेदवारको चर्चाहरू चलिरहँदा होइन, त्यो क्षेत्र चाहिँ भनौँ न विगतको लागि निर्वाचनको मतलाई हेर्ने, परिणामलाई हेर्ने भने नेकपा एमाले बहुमत अथवा त्यो त्यहाँ आफ्नो विजय हासिल गरेको क्षेत्र पनि हो, र पछिल्लो समय राष्ट्रपाको उदयसँगै पुराना दलहरू र अहिलेको गठबन्धनहरू पनि एक किसिमको पूर्व तयारीमा लागेका छन्, योजनाबद्ध तरिकाले त्यहाँ चाहिँ अब हामीले हार बिहोर्नु भनेको चाहिँ अहिले हामीले हार्यौँ भने 84 पनि हार्नु भन्ने तरिकाले चाहिँ एक किसिमको मानसिकता बनाएर लागेको छ भन्ने कुरा सुन्नमा आउँछ होइन। अब त्यहाँका चाहिँ उम्मेदवारहरूको हेबिटको कुराहरू पनि आउँछ होइन, अब किल्ला भनौँ न त्यो त एमालेको गढ भन्ने कुराहरू पनि आउँछ, कसरी हेरेको छ यदि साँच्चीकै भोलिको दिनमा तपाईँ आफै त्यो उम्मेदवारी हुनु होला अथवा राष्ट्रपतिले त्यो खालको उम्मेदवार उठाइरहँदा यी हेभी वेट र किल्लाका सन्दर्भमा यहाँको धारणा के हो अथवा के हुन्छ? होइन, यो एउटा असाध्यै धेरै आउटडेटेड कन्सेप्ट हो, यो हेभी वेट भन्ने पनि आउटडेटेड कन्सेप्ट हो। हामीले देखेका छौँ विक्रम सम्बत 2079 निर्वाचनमा कस्ता कस्ता हेभी वेटहरूलाई हाम्रा साथीहरूले पराजित गरिदिए, जसको पराजयको सम्भवतः कसैले कल्पना पनि गरेको थिएन त्यति बेला। त्यस कारण यो हेभी वेट, यो किल्ला भन्ने यो आउटडेटेड कन्सेप्ट हो। आजको सचेत मतदाता कुनै चुनाव चिन्हको दास भएर बस्दैन,
आजको सचेत मतदाताले कुनै पनि पार्टीको नीति सिद्धान्त भिजन र एजेन्डाहरू हेर्छ, कुनै पनि नेताको नियत हेर्छ, पवित्रता हेर्छ, त्यसले आजसम्म प्रदर्शन गरेका लक्षणहरू क्रियाकलापहरू हेर्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका जान्नेलाई छान्ने, परिवारवाद निषेध, राइट टु रिकल, राइट टु रिजेक्ट, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता हाम्रा नीतिहरूलाई हेरेर, हाम्रा भिजनहरूलाई हेरेर, हाम्रा सांसदहरूले आज संसदमा जनताको जीवनसँग जोडिएका मुद्दाहरू बुलन्द रूपमा उठाएर गरिरहेको उत्कृष्ट प्रस्तुतिलाई हेरेर र हाम्रो पवित्रतालाई हेरेर, नियतको पवित्रतालाई हेरेर इलामी जनताले न्याय गर्छन् भन्ने मलाई दृढ विश्वास छ। भनेको हेभीवेटका नेताहरू भन्ने जुन किसिमको एउटा भनाइ छ नि, त्यो भाष्यलाई राष्ट्रपाले विगतका चाहिँ निर्वाचनमा चिरेको जस्तै इलामको निर्वाचनमा पनि त्यो हुन्छ भन्नेमा विश्वस्त हुन्छ। त्यसो भए इलाम असाध्यै उर्वर चेतना भएको क्षेत्र हो राजनैतिक रूपमा। इलामले असाध्यै गौरवशाली राजनीतिक इतिहास बोकेको छ। अझ म त भन्छु इलाम इलाम होइन, वास्तवमा अलाम हो, किनभने इलामबाटै सबैभन्दा पहिले सूर्य उदाउँछ। त्यसकारण इलाम भनेको अलाम हो र त्यसकारण इलामको राजनीतिक चेतनाको कारणले, इलामको गौरवशाली इतिहासको कारणले, इलामेली जनताको विवेक र न्यायप्रियताको कारणले अब यी आउटडेटेड कन्सेप्टहरू, यी किल्ला, हेभी वेट भन्ने यस्ता यी अवधारणाहरूको कुनै औचित्य रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले इलामको माटोलाई बुझ्न सक्ने, माटोका समस्याहरूलाई सम्बोधन गर्न सक्ने र आफ्नो आत्मा इलामसँग जोडिएको बौद्धिक योग्य दक्ष जेन्युन उम्मेदवार छानेर खडा गर्नेछ र इलामेली जनताले त्यस उम्मेदवारलाई अत्यधिक मतान्तरले रेकर्ड राखेर रा विजयी गराउनेछन् भन्ने मलाई लाग्छ। रमेश प्रसाई जुनसुकै क्षेत्रबाट पनि पार्टीको चुनाव चिन्ह घन्टी लिएर उम्मेदवारको रूपमा उभिन तयार छ, तत्पर छ। कहिले पार्टीको नाममा तपाईँ र मलाई जुदाउने प्रयत्न गरियो, कहिले जात र धर्मको नाममा हामीलाई जुदाउने प्रयत्न गरियो। सारा चियाबारीले ढकमक्क भएको इलाममा चियाका बुट्टाहरू मासिन थाले, अलैँचीका बुट्टाहरू मासिन थाले। जसलाई उम्मेदवारको रूपमा उभ्याइरहँदा र जसलाई भोट हालिरहँदा तपाईँलाई गौरव महसुस होस् त्यस्तो उम्मेदवार छानेर हामी तपाईँको क्षेत्रमा उभ्याउँछौँ। तर मूल प्रश्न के हो भने तपाईँमा परिवर्तनको आकाङ्क्षा छ कि छैन। जनता नजागिकन संसारको कुनै देश बनेको छैन, कुनै भूगोल बन्दैन र यदि इलाम बनाउने हो भने इलाम जाग्नै पर्छ। त्यसकारण म सम्पूर्ण इलामवासीहरूलाई यसपटक जागेर घन्टीमा छाप लगाउन विनम्र अनुरोध गर्छु। तपाईँलाई अस्ति इलाम चुलाचुलीका साथीहरूले तरुललाई न्याय दिलाउने अभियान चलाएको थाहा छ, जहाँ वास्तविक तरुल कृषकले अनुदान पाएन र वडाध्यक्षका भाइ, वडा सदस्यका श्रीमतीहरूले छानी छानिकन कृषि अनुदान पाए, जसले तरुलको त पनि रोपेको थिएन। यो एउटा सानो उदाहरण हो। कार्यकर्ता तहदेखि नेतृत्व तहसम्म ठुला भनिएका राजनैतिक दलहरू कसरी भ्रष्टाचारको दलदलमा गाडिएका छन् भन्ने कुरा सम्पूर्ण आम नागरिकहरूको आँखामा पानी जत्तिकै छर्लङ्ग भएको विषय हो। र मेरो नेतालाई कुनै भ्रष्टाचारको आरोप लागेकै होइन, उहाँलाई सहकारीको रकम चलायो भन्ने आरोप लागेको हो, जसको कुनै पनि तथ्य प्रमाण आरोप लगाउनेहरूले पेश गर्न सकेनन्। त्यही सञ्चार माध्यम कुनै पनि हालतमा पार्दैन, किनभने आम जनतालाई थाहा छ कसरी सञ्चार माध्यमहरूले बदनियतपूर्ण मानसिकता राखेर समाचारलाई मेन्युपुलेट गरे भनेर। तिनै सञ्चार माध्यमहरू पनि आज सेटब्याक भइसकेको अवस्था छ, होइन? अहिले उनले किन लेख्न छाडे भने उनले कुनै पनि प्रकारको तथ्य प्रमाण फेला पार्नै सकेनन्। त्यसकारण रवि लामी छानेका ऐतिहासिक सत्कर्महरू जनताको आँखामा छर्लङ्ग छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका लक्षणहरू जनताको आँखामा छर्लङ्ग छन्, हाम्रा नीति सिद्धान्त र भिजन एजेन्डाहरू जनताको आँखामा छर्लङ्ग छन् र भोलि हामी उम्मेदवार छनौट गर्दा यस्तो गौरवशाली व्यक्तित्वलाई उभ्याउनेछौँ जसलाई मेरो प्रतिनिधि हो, फलानो मैले जिताएको जनप्रतिनिधि हो भन्नुमा इलामवासीहरूलाई गौरव महसुस हुनेछ। तपाईँकै सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले? खासमा चर्चा त तपाईँकै छ, होइन? हामीले यो यिनी कुरा त गऱ्यौँ, तपाईँकै सम्भावना चाहिँ कति हुनसक्छ? किन धेरैले जान्न खोजिरहेको छ यतिखेर रमेश प्रसाई आउने हो कि होइन। अब आज त तपाईँको सहमहामन्त्री त्यही ठाउँमा चाहिँ जाँदै पनि हुनुहुन्छ, होइन? त्यो ठाउँको भूगोलको अवस्था, त्यहाँका जनताको विषयलाई अलिकति नजिकबाट निहालेर जाँदै हुनुहुन्छ। यो गाँदै गर्दा, यो बुझ्दै गर्दा रमेश प्रसाईकै सम्भावना चाहिँ पूर्णमा कतिको छ? यहाँले कति कस्तो पाउनु भएको छ? यो हाम्रो संवादको निष्कर्ष कुरोको चुरो के हो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निष्ठावान र जिम्मेवार सदस्य भएको हैसियतले पार्टीले आधिकारिक निर्णय गरेको खण्डमा, निर्देशन दिएको खण्डमा, रमेश प्रसाई जुनसुकै क्षेत्रबाट पनि
पार्टी को चुनाव चिन्ह घंटी लिएर उम्मेदवार को रूप में उभिन तैयार छ, तत्पर छ। त्यसमा पनि इलाम मेरो असाध्यै प्रिय र निकट भूगोल पनि हो। तर मेरो दृढ़ दृष्टिकोण फेरि पनि के हो भने इलाम दुई को उम्मेदवार छनोट गरिरहँदा समावेशितालाई मध्यनजर राखिनुपर्छ र सम्भव भएसम्म आदिवासी जनजाति समुदायबाट उम्मेदवार छानिनुपर्छ। जस्तो रमेश जी तपाईले यति भन्दै गर्दा तपाईं एउटा राष्ट्रपाको नेता मात्र नभएर चाहिँ संगीत प्रेमी पनि हुन् व्यक्तित्व पनि हुनुहुन्छ। तपाईंले तपाईंको एउटा बहु एकदमै बहुचर्चित गीत त्यही किराँत सभ्यता त्यही संस्कृति त्यही भाषा त्यही चाहिँ लगत चाहिँ झल्किने प्रकृतिको पनि थियो। केही छ यो चुनावमा राष्ट्रपाको सन्देश जनतासँग पुग्ने गरी केही त्यस्तो केही कम्पोज गर्नुभएको छ केही दिमागमा खेलेको छ यो चोटी रमेश प्रसाईको? पहिला हाम्रो दर्शकहरूलाई पहिला हामीलाई उम्मेदवार उभ्याउन दिनुहोस्। ती उम्मेदवारको सम्पूर्ण सिभी बायोडेटा राखेर एउटा गीत म बनाउला। जस्तो तपाईले पुरानो जुन गाउनु भएको छ जुन रिङकेबुङको रागोलाई त्यो त्यो लवजमा केही केही कम्पोज गर्न सकिन्छ? जुन हाम्रो त इलाममा हुँदैछ त्यो भाषा पनि मिल्छ त्यो लवज पनि मिल्छ केही छ? गरिहालेको छैन, गर्न नसकिने होइन। ल थोरै प्रयास गरौँ न त। होइन यो कम्पोज भन्ने कुरा कस्तो भने ठाउँको ठाउँ हुँदैन कि होइन। यो कम्पोज गरेपछि सर्वप्रथम सूचना तपाईँलाई उपलब्ध गराउँला। अन्त्यमा के भन्न चाहनुहुन्छ भने राजमा सन्दर्भमा रहेर इलामवासी जनताहरू जसले तपाईँले कुरिरहेको छ रासोपालाई कुरिरहेको छन् होइन परिवर्तन खोजिरहेका छन् रासोपालाई किन मत दिने भन्ने कुराहरू पनि आइरहेको छ पछिल्लो समय त्यो खालको आवाजहरू त्यो खालको प्रश्नहरू पनि उठिरहेको छ। समग्र रूपमा के भन्न चाहनुहुन्छ इलामवासी अथवा देशवासी? आजसम्म यो सम्पूर्ण देशलाई र खास गरी इलाम जस्तो भूगोललाई सधैँ राजनीतिका नाममा दुरुपयोग मात्रै गरियो। कहिले पार्टीको नाममा तपाईँ र मलाई जुदाउने प्रयत्न गरियो, कहिले जात र धर्मको नाममा हामीलाई जुदाउने प्रयत्न गरियो। तर हाम्रो जीवनका मूलभूत समस्याहरू जो हुन् ती समस्याहरू जहाँको त्यहीँ रहे। कुनै बेला सारा चियाबारीले ढकमक्क भएको इलाममा चियाका बुट्टाहरू मासिन थाले, अलैँचीका बुट्टाहरू मासिन थाले, तपाईँका छोराछोरीहरू पलायन हुन थाले, आर्थिक अवस्थामा आम जनमानसको आर्थिक अवस्था झन्झन खराब हुँदै गयो, जीर्ण हुँदै गयो। यसको जिम्मेवार को हो? यसको जिम्मेवार ती व्यक्तिहरू हुन् जसले तपाईँको प्रतिनिधिको रूपमा जितेर तपाईँसँग गरेका बाचा कसमहरूको खिल्ली उडाए, सत्यानाश गरे, तपाईँसँग गरेका प्रतिबद्धताहरू निभाएनन्। त्यसकारण यिनको विकल्प खोज्नै पर्छ, सारा देशले खोज्नै पर्छ र यसपटक इलामले खोज्नै पर्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा योग्य दक्ष शिष्ट शिक्षित उम्मेदवार छानेर जसलाई उम्मेदवारको रूपमा उभ्याइरहँदा र जसलाई भोट हालिरहँदा तपाईँलाई गौरव महसुस होस् त्यस्तो उम्मेदवार छानेर हामी तपाईँको क्षेत्रमा उभ्याउँछौँ। तर मूल प्रश्न के हो भने तपाईँमा परिवर्तनको आकाङ्क्षा छ कि छैन? जनता नजागिकन संसारको कुनै देश बनेको छैन, कुनै भूगोल बन्दैन। र यदि इलाम बनाउने हो भने इलाम जाग्नै पर्छ। त्यसकारण म सम्पूर्ण इलामवासीहरूलाई यसपटक जागेर घन्टीमा छाप लगाउन विनम्र अनुरोध गर्छु। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद धन्यवाद सर, धन्यवाद।